Good morning, good evening, good afternoon, in whichever time you're watching this. Welcome to SSC Sikkim Static and Current. In this video, we are going to discuss the difficult level questions of mathematics paper for the SPSC competitive exams, in which we will do an introduction to the types of question. हामी जति पनि क्वेशन्सहरू छ त्यो प्रिभियस इयर्सको सल्भ क्वेशन्सहरू मतलब प्रिभियस इयरको क्वेशन्सहरू चाहिँ हामी सल्भ गर्नेछौँ ओके र विशेष गरेर वी विल बी डुइङ अन्डर सेक्रेटरी प्रिलिम्स अन्त एसआई एक्साइज पेपर 2 जुन हाम्रो एसपीएससी को कम्पिटेटिभ एक्जाम्सहरू हो र त्यसमा आएको क्वेशन्सहरू हामी गर्छौँ ओके सो यो जुन सेसन थियो जुन एन्टायर सिरिज तीनटा पार्टमा डिभाइड गरिएको थियो भिडियो 1 अलरेडी अपलोड भइसकेको छ जसमा हामीले इजी क्वेशन्स डिस्कस गर्यौँ तपाईले डिस्क्रिप्सनबाट हेर्न सक्नुहुन्छ भिडियो 2 मोडरेट लेभल त्यो पनि हामीले अलरेडी एसएससी मा अपलोड गरिसकेको छौँ र यो जुन सेसन छ दिस इज भिडियो 3 ओके सो दिस इज भिडियो 3 जसमा हामी अन्डर सेक्रेटरी प्रिलिम्स अन्त एसआई एक्साइज पेपर 2 मा आको म्याथको क्वेशन जति पनि क्वान्टिटेटिभ एप्टिट्युडको क्वेशन्सहरू छ त्यो हामी डिस्कस गर्ने छौँ सो बिफोर मुभिङ फरवर्ड लेट अस स्टार्ट दिस सेसन विथ अ स्मल प्रेयर सच दैट एउटा पोजिटिभ स्पिरिट बनिरहोस् The prayer goes like this. O Holy Spirit, we pray for you to be with us everywhere, guiding each step in our learning, putting your righteousness in our hearts and your words on our lips to lead us to the virtuous path of divine purpose. With this, let us begin this session. So, our first question, sir. A dealer offered a machine at a discount of 5% but marked 20% higher than the cost price. Then what is the profit? यो डिस्काउन्ट को क्वेशन हो कि एउटा इनफ्याक्ट हामी यसलाई प्रफिट एन्ड लसको क्वेशन पनि भन्न सक्छौँ तर किनकि यो प्रफिट एन्ड लसमा पनि स्पेसल्ली यहाँनिर डिस्काउन्टको कुरा छ सो यसलाई हामी डिस्काउन्टको एउटा फाल्टे सेक्सनमा काउन्ट गर्छौँ ओके सो अलिकति म तपाईँहरूलाई प्रफिट एन्ड लस यदि तपाईँलाई आइडिया छैन भने म तपाईँलाई अलिकति बुझाइदिन्छु प्रफिट एन्ड लसमा फर्स्टमा सिपी हुन्छ सिपी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कस्ट प्राइस भनेको जुन कुनै पनि सामान जब किनिन्छ नि कुनै पनि दाममा त्यसलाई हामी सिपी भन्छौँ ओके अन्त किनेर जब बेचिन्छ ओके किनेर जब बेचिन्छ सपोज मैले 100 रुपैयाँमा कुनै सामान किने अरे ओके सपोज दिस इज द प्रडक्ट यदि मैले कहीँबाट 100 रुपैयाँमा किने भने त्यो के भयो मेरो सिपी भयो ओके कहीँबाट 100 रुपैयाँमा किने त्यो मेरो सिपी भयो अब मैले कसैलाई ओके मैले 1 बाट 100 रुपैयाँमा किने अन्त मैले 2 लाई चाहिँ मैले लेटेस्ट से 150 मा बेचेँ ओके 150 रुपीजमा बेचेँ भनेपछि त्यो चाहिँ मेरो के हुन्छ एसपी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सेलिङ प्राइस ओके एसपी भनेको सेलिङ प्राइस फेरि सुन्नुहोस् मैले के भने मैले 1 बाट 100 रुपैयाँमा कुनै सामान किने ओके दिस इज मी ओके दिस इज मी अन्त 1 बाट मैले कुनै सामान 100 रुपैयाँमा किने भने द्याट इज माई कस्ट प्राइस अन्त मैले त्यही सामान चाहिँ सपोज 150 रुपैयाँमा बेचेँ भने द्याट इज माई सेलिङ प्राइस अब यहाँ तपाईँले देख्नु हुँदैछ जुन 100 मा मैले किने तर बेच्नु त 150 मा बेचेँ मलाई कति रुपियाँ फाइदा हुँदैछ भन्दाखेरि चाहिँ मलाई चाहिँ प्लस रुपीज 50 को फाइदा हुँदैछ नि त मैले त 50 रुपैयाँ फाइदा खाएर बेचेँ नि त ओके होइन मैले 100 मा किने मैले 150 मा बेचेँ भनेपछि मेरो 50 रुपैयाँ फाइदा भयो त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो प्रफिट हुन्छ ओके त्यो चाहिँ मेरो प्रफिट हुन्छ अन्त जहिले पनि जुन प्रफिट पर्सेन्ट हुन्छ अब प्रफिट त बुझिहाल्नु भयो तपाईँले अन्त अब प्रफिट पर्सेन्टको कुरा आउँछ प्रफिट पर्सेन्ट चाहिँ जहिले पनि के हुन्छ कस्ट प्राइसमा क्यालकुलेट गरिन्छ भनेपछि यति बेला यदि मलाई लेट मी चेन्ज द इङ्क कलर के भयो यो त चेन्ज हुनु मानेन जस्ट अ मिनट ओके सो यदि मलाई 50 रुपैयाँको प्रफिट हुँदैछ भनेपछि मलाई कति पर्सेन्टको चाहिँ प्रफिट भयो त भनेर मलाई जान्नु मन पर्यो भने चाहिँ म के गर्छु 50 जुन मेरो प्रफिट छ अपन मलाई कतिमा चाहिँ प्रफिट भएको भन्दाखेरि चाहिँ 100 मा प्रफिट भएको हो नि त होइन अन्त इन्टु 100 गरिदिन्छु किनकि प्रफिट मलाई पर्सेन्टेज निकाल्नु छ प्रफिट त मेरो 50 रुपैयाँ भइहाल्यो सो मलाई पर्सेन्टेज निकाल्नु छ भने चाहिँ मलाई कति पर्सेन्ट प्रफिट भयो भन्दाखेरि यसलाई तपाईँले सिम्प्लिफाई गर्नुहोस् 100 त क्यान्सल भइगयो सो मलाई 50% को प्रफिट भयो यहाँ तपाईँले देख्न सक्नुहुँदैछ नि 100 मेरो कस्ट प्राइस थियो भने मलाई 50 रुपैयाँ के भयो फाइदा भयो 50 रुपैयाँ भने त 100 को 50% हो नि त भनेपछि मलाई 50% को प्रफिट भयो भनेपछि हामी प्रफिट पर्सेन्टको एउटा फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रफिट पर्सेन्टको फर्मुला हुन्छ प्रफिट डिवाइडेड बाई कस्ट प्राइस इन्टु 100 यो म स्पेसिफिकल्ली किन भन्दैछु भन्दाखेरि चाहिँ धेरैजनाले प्रफिट बाई एसपी गरी पठाउनुहुन्छ सो त्यही भएर पनि कति जग्गा मिस्टेक हुन्छ इट इज अलवेज प्रफिट अपन कस्ट प्राइस अन्त प्रफिट त तपाईँले बुझिहाल्नुभयो जब प्रफिट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन हाम्रो एसपीमा चाहिँ सिपी जब घटाइन्छ जस्तो मैले के भने मैले 150 मा बेचेँ मैले 100 मा किनेको थिएँ भनेपछि 150 माइनस 100 चाहिँ के भयो मेरो 50 चाहिँ प्रफिट भयो तर कोही बेला यस्तो पनि हुन्छ कि जुन मैले किनेको दाम हुन्छ
हुन्छ त्यो किनेको दाम भन्दा म कम्तीमा कुनै सामान बेची पठाउँछु त्यति बेला मलाई के हुन्छ लस हुन्छ सपोज 100 छ मैले 100 रुपैयाँमा किने तर मैले सपोज 80 रुपैयाँमा बेचेँ ओके 100 मा किनेर मैले 80 मा बेचेँ भने मलाई कतिको लस भयो भन्दाखेरि त 20 रुपैयाँको लस भयो नि त ओके सो यति बेला चाहिँ के हुन्छ हाम्रो लस हुन्छ अन्त लस भनेको चाहिँ के हो प्रफिट भनेको के हो बेचेको दाममा किनेको दाम घटाइन्छ ठिकै छ प्रफिटमा किन भन्दाखेरि चाहिँ जहिले पनि बेचेको दाम बेसी हुन्छ नि त प्रफिटमा त हैन बेचेको दाम बेसी भएन अन्त कहाँ प्रफिट भयो त त्यो तर लसमा चाहिँ के हुन्छ जुन हाम्रो बेचेको दाम भन्दा चाहिँ किनेको दाम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ज्यादा हुन्छ ओके किनेको दाम भनेको के हो कस्ट प्राइस भनेपछि कस्ट प्राइस चाहिँ हाम्रो सेलिङ प्राइस भन्दा जहिले पनि ज्यादा हुन्छ भनेपछि मैले यदि कुनै सामान 100 रुपैयाँमा किने ओके 100 रुपैयाँमा किने तर बेच्दाखेरि चाहिँ मैले सपोज एसपी चाहिँ मेरो 80 रुपीज भयो भने चाहिँ मेरो लस चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ सीपी माइनस एसपी ओके सीपी माइनस एसपी सो दैट इज 100 minus 20 so this is the way okay so profit equals to sp minus cp and loss equals to cp minus sp profit मा sp बेसी हुन्छ loss मा cp बेसी हुन्छ अन्त profit percent मैले के भने profit by cp into 100 loss percent मैले के भने अब जुन profit percent चाहिँ profit by cp into 100 हो भने loss percent के हुन्छ of course loss upon cp into 100 is the loss percent तपाईले फर्मुलाहरु पनि लेख्न सक्नुहुन्छ ओके सो दिस इज द loss percent सो अब चाहिँ म यो क्वेशन गराउँछु किनकि यो बेसिक्स भयो अच्छा अझै एउटा कुरा छ अब म यहाँ तपाईलाई डिस्काउन्ट पनि बुझाइहाल्छु ओके डिस्काउन्ट बुझाइहाल्छु अब यहाँ हेर्नुस् ल सपोज कुनै सामानको दाम 100 रुपैयाँ छ अरे ओके मतलब 100 रुपैयाँ छ एज इन यो मैले यो जुन सामान छ त्यो चाहिँ 100 रुपैयाँमा किने अरे त्यो मेरो कस्ट प्राइस भयो ठिकै छ अब म एउटा सर्टेन दाममा यसको दाम तोक्छु नि त म जुन कस्टमरलाई दाम तोक्छु त्यो चाहिँ लेट्स से मैले चाहिँ यो सामानको दाम चाहिँ कति भने अरे भन्दाखेरि चाहिँ 200 रुपैयाँ भने अरे ओके 200 रुपैयाँ भने अरे यो चाहिँ मैले भनेको दाम हो नि त खास त हैन मैले एकैचोटी कस्टमरले मलाई 200 रुपैयाँ त दिइहालेको छैन नि त जब तपाईँ सामान सपोज कुनै मार्केटमा जानुहुन्छ त्यो जुन दोकानेले के भन्छ यो सपोज लुगाको दाम कति हो भन्दाखेरि एकैचोटी 1000 रुपीस भनिदिन्छ तपाईले 1000 नै त पे गर्नुहुन्न नि त ठिकै छ उसले जुन भनेको प्राइस हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि चाहिँ मार्क्ड प्राइस भन्छौं ओके मार्क्ड प्राइस भन्छौं मार्क्ड प्राइस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एमपी ओके वी कल इट एमपी तर भन्नु त 200 रुपैयाँ भन्यो ओके जुन दोकानदार छ शपकिपर छ उसले 200 रुपैयाँ त भन्यो तर उसले भन्यो कि अहिले दशैं दिवालीको टाइम चल्दैछ यो प्रोडक्टमा चाहिँ सर्टेन डिस्काउन्ट हुँदैछ ओके सर्टेन डिस्काउन्ट चल्दैछ सो यो 200 को बदली चाहिँ तपाईले खाली 150 मात्रै तिर्नुपर्छ ओके 150 मात्रै तिर्नुपर्छ भनेपछि उसले कति रुपैयाँको डिस्काउन्ट दियो यहाँ भन्दाखेरि चाहिँ 50 रुपैयाँको डिस्काउन्ट दियो ओके उसले 50 रुपैयाँको डिस्काउन्ट दियो सरी नट 50% 50 रुपीस को डिस्काउन्ट दियो भनेपछि यो जुन 50 रुपीस चाहिँ उसको के भयो भन्दाखेरि चाहिँ डिस्काउन्ट भयो अन्त डिस्काउन्ट भइसकेर जुन यो 150 जुन हुन्छ नि त्यो चाहिँ अब कस्टमरले दिन्छ नि त शपकिपरलाई सो त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ सेलिङ प्राइस हुन्छ एसपी भनेपछि यहाँनिर हाम्रो तीनटा वे छ अहिलेसम्म त हामीले सीपीएसपी मात्रै पढेको थियौ तर यहाँनिर फर्स्टमा सीपी हुन्छ किनेको दाम ठिकै छ त्यहाँबाट हुन्छ मार्क्ड प्राइस तोकेको दाम ओके कुनै पनि त्यहाँ प्रोडक्टमा यति हो भनेर तोकेको हुन्छ त्यसलाई हामी मार्क्ड प्राइस भन्छौं अन्त त्यहाँबाट हुन्छ सेलिङ प्राइस अब एमपी बाट मात्रै सेलिङ प्राइस एमपी बाट सेलिङ प्राइस चाहिँ के हुन्छ एमपी माइनस डिस्काउन्ट गरेर ओके एमपी माइनस डिस्काउन्ट अन्त डिस्काउन्ट चाहिँ जस्तो अघि मैले भने प्रफिट र लस हेर्नुस् ल प्रफिट पर्सेन्ट चाहिँ जहिले पनि सीपी मा हुन्छ लस पर्सेन्ट जहिले पनि सीपी मा हुन्छ मैले अघि भनेको थिएँ नि यहाँ वल्लो स्लाइडमा मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ जुन प्रफिट इज इक्वल टु यहाँ के छ प्रफिट पर्सेन्ट प्रफिट बाइ सीपी लस पर्सेन्ट लस बाइ सीपी तर डिस्काउन्ट जुन छ नि अब डिस्काउन्टको नि त पर्सेन्ट हुन्छ नि त यति पर्सेन्ट डिस्काउन्ट उति पर्सेन्ट डिस्काउन्ट सो डिस्काउन्ट पर्सेन्ट चाहिँ जहिले पनि मार्क्ड प्राइसमा हुन्छ ओके फर एक्जाम्पल यहाँनिर 50 रुपैयाँको डिस्काउन्ट दियो शपकिपरले खास उसको प्राइस कति थियो 200 रुपीस थियो भनेपछि जुन मार्क प्राइस थियो त्यो 200 रुपीस थियो भनेपछि उसले कति पर्सेन्टको डिस्काउन्ट दियो त भन्दाखेरि चाहिँ जुन हाम्रो डिस्काउन्ट पर्सेन्ट चाहिँ कति थियो 50 थियो डिस्काउन्ट जम्मा उसको मार्क प्राइस कति थियो 200 भनेपछि उसले 51 जा 50 54 जा 200 सो इन्टु 100 गर्नुहोस् 100/4 भनेपछि उसले जम्मा 25% को चाहिँ डिस्काउन्ट दियो ओके 25% को डिस्काउन्ट दियो 150 भयो भनेपछि उसलाई खास फाइदा चाहिँ कति भयो त भन्दाखेरि चाहिँ 50 रुपैयाँ मात्रै फाइदा भयो किनकि उसले 100 मा किन्यो
150 मा बेच्यो, हुन त उसले 200 रुपैयाँ तोकेको थियो तर बेच्नु चाहिँ 150 मा बेच्यो। ओके, यो क्वेसन मैले अलिकति लामो तन्काएँ किनकि यो अलिकति सबैलाई प्रब्लम हुने नै टपिक हो क्यों, त्यही कारण अलिकति डिफिकल्ट लेभल पनि मैले यसमा राखेको किनकि प्रफिट लस डिस्काउन्टमा सबैलाई इस्यु नै हुन्छ। सो आई होप दिस इज क्लियर। अब हामी क्वेसन सल्भ गरौँ। एकपल्ट यो कन्सेप्ट बुझिसकेपछि क्वेसन सल्भ गर्नु एकदमै इजी छ। ओके, नाउ विल सी। A dealer offered a machine at a discount of 5% but marked 20% higher than the cost price. So डिलरले एउटा मेसिन किन्यो। ओके, अब यहाँ यतिमा किन्यो उतिमा किन्यो केही भनेको छैन, जस्ट यहाँ पर्सेन्टेज मात्रै दिएको छ। भनेपछि यस्तो केसमा हामी जुन कस्ट प्राइस फर्स्टमा लिन्छौँ त्यो कस्ट प्राइस जति पनि लिँदा हुन्छ। तपाईँले 100 को मल्टिपलमा लिनुहोस् अथवा तपाईँले 100 लिन पनि सक्नुहुन्छ। ओके, त्यहाँबाट चाहिँ के भन्दैछ, उसले 20% अप गर्यो भनेपछि जुन उसको सेलिङ प्राइस छ, जुन उसको कस्ट प्राइस छ, कस्ट प्राइसमा चाहिँ उसले 20% बेसी चाहिँ मार्क प्राइस गरे, एमपी भयो उसको। त्यहाँबाट त्यसमा चाहिँ उसले डिस्काउन्ट 5% को दिएर त्यो चाहिँ उसको सेलिङ प्राइस भयो। भनेपछि यहाँ पनि त्यही तीनटा स्टेप, फर्स्टमा सिपी हुन्छ, त्यहाँबाट के हुन्छ एमपी हुन्छ, त्यहाँबाट के हुन्छ एसपी हुन्छ। ओके, सिपी एमपी एसपी। सिपी भनेको उसले किनेको दाम, एमपी भनेको उसले तोकेको दाम, एसपी भनेको उसले बेचेको दाम। सो लेट अस से सिपी चाहिँ लेट अस से 100 भयो अरे। ओके, म लेट गर्दैछु यसलाई, सिपी चाहिँ सपोज ₹100 भयो भनेपछि उसले एमपी चाहिँ कति भन्दैछ भन्दाखेरि चाहिँ 20% हायर देन द कस्ट प्राइस। अब 20% भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 20% अब कस्ट प्राइसमा 20% बेसी भन्दैछ नि त। भनेपछि 20% भनेको 20/100, 20% हो नि त, सेन्ट भनेको 100, त्यही कारण हामी जहिले पनि पर्सेन्ट भन्दा बाई 100 गर्छौँ। सो 20/100 काट्नुहोस् त, 21 जा 100, 25 जा 21 जा 20, 25 जा 100, सो 1/5 भनेपछि उसले चाहिँ के भयो 100 मा चाहिँ 20% बेसी माग गर्यो भनेपछि 5 मा चाहिँ 1 बेसी माग गर्यो। भनेपछि यदि उसको 5 चाहिँ 100 हो भने जुन उसले उसको 1 कति हुन्छ भन्दाखेरि चाहिँ अफकोर्स 20 हुन्छ। ओके, इनफ्याक्ट तपाईँले यो पनि छोडिदिनुहोस्, तपाईँले सिधै 100 को 20% कति हुन्छ भन्दाखेरि सिम्पल ₹20 हुन्छ कि हुँदैन। 100 को 20% 20 हुन्छ भनेपछि उसको एमपी कति भयो भन्दाखेरि चाहिँ +20 हुन्छ भनेपछि जुन उसको एमपी भयो त्यो चाहिँ ₹120 भयो। यो चाहिँ किन भन्दाखेरि चाहिँ यो चाहिँ +20% गर्यो नि त उसले, कुरा बुझ्नुभयो। 100 मा 20% गर्दा ₹120 भयो। ओके, 100 हामीले लेट गर्यौँ, तपाईँले 200 लेट गरेर 240 पनि गर्दा हुन्थ्यो, बट 100 इज इजी राइट। अब उसले के गर्यो 5% डिस्काउन्ट दियो भनेपछि 5% उसले डिस्काउन्ट दियो भनेपछि -5% डिस्काउन्ट दिएर चाहिँ उसको एउटा सर्टेन सेलिङ प्राइस भयो। अन्त चाहिँ उसको प्रफिट के हो, प्रफिट त हामीलाई आरामले याद भइहाल्छ नि, प्रफिट भनेको के हो सिपी माइनस प्रफिट भनेको सरी एसपी माइनस सिपी, किनकि सेलिङ प्राइस बेसी हुनु पर्यो नि त प्रफिटको लागि त होइन। सो प्रफिट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एसपी माइनस सिपी। अब हाम्रो एसपी त याद छैन, सिपी हामीलाई अलरेडी याद छ 100 हो। एसपी चाहिँ कति हो भन्दाखेरि चाहिँ एसपी चाहिँ खोज्नु छ नि त अब हामीले होइन। सो त्यो एसपी को लागि चाहिँ के भन्दैछ 120 मा 5% चाहिँ घटाउनुहोस् न, त्यही हो उसको एसपी। अब 120 को 5% भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 5/100 इन्टु 120 गर्नुहोस् 5%। ओके, 0 0 काट्यो, 5 1 जा 5, 5 2 जा 10, 2 1 जा 2, 2 6 जा 12 भनेपछि 120 को 5% 5/100 चाहिँ कति हुँदो रहेछ ₹6 हुँदो रहेछ। ओके, भनेपछि उसले 120 मा 5% घटायो भनेपछि 120 मा ₹6 घटायो भनेपछि -6 गर्यो। ओके, -6 भनेपछि 120 मा ₹6 घटाउँदा उसको कति हुन्छ एसपी चाहिँ ₹114 हुन्छ। बुझ्नु हुँदैछ नि। सिपी मा 20% उसले अप मार्क गरेको थियो, ₹120 उसले तोकेको दाम थियो, तर त्यसमा उसले 5% डिस्काउन्ट दियो, अन्त 114 मा उसले बेच्यो भनेपछि उसले 100 मा किन्यो 114 मा बेच्यो भनेपछि उसको प्रफिट कति भयो भन्दाखेरि चाहिँ 114 मा 100 घटाइदिनुहोस् उसको प्रफिट भयो 14। अन्त मैले अघि भनेको थिएँ हामीलाई के भनेको छ प्रफिट इज पर्सेन्टेज छ नि त हामीलाई होइन। सो पर्सेन्टेज हामी कसरी क्याल्कुलेट गर्छौँ प्रफिट बाई प्रफिट पर्सेन्ट हामी कसरी क्याल्कुलेट गर्छौँ भन्दा यो त इजी छ, प्रफिट बाई सिपी इन्टु 100, प्रफिट हाम्रो 14 सिपी हाम्रो 100 छ इन्टु 100 गर्नुहोस्, 100 100 काट्यो, प्रफिट कति पर्सेन्ट रहेछ 14% भनेपछि सी 14% इज द करेक्ट आन्सर। ओके, सो दिस इज हाउ वी डु इट। तपाईँलाई सिपी एमपी र डिस्काउन्टको चाहिँ सिपी एमपी एसपी ओके, अन्त यो जुन डिस्काउन्ट प्रफिट लस आई होप यो सबै कुरा क्लियर भयो। सो विथ दिस लेट अस प्रोसिड टु नेक्स्ट क्वेसन। ओके,
बिफोर मुभिङ अन, यो जुन सेसनको पिडिएफ छ, यदि तपाईँलाई रिभिजन गर्नु छ भने यु क्यान अलवेज डाउनलोड इट फ्रम द पिडिएफ बाई लिङ्क इन द डिस्क्रिप्सन. इट विल कस्ट यु 50 रुपिज. यदि तपाईँ अपलोड भएको फर्स्ट 1 आवरभित्र यो जुन भिडियो हेर्नु हुँदैछ भने फर यु द सेसन इज फ्री. तपाईँले छिट्टो छिट्टो गएर डिस्क्रिप्सन बक्समा त्यो फ्री लिङ्क जुन छ पिडिएफको, त्यो पिडिएफको लिङ्कलाई क्लिक गर्नुहोस्. यु विल गेट यो पिडिएफ. तर 1 घण्टाभित्र चाहिँ यो पिडिएफ डिलिट हुनेछ. ओके. अन्त यदि 1 घण्टा बाद हेर्नु हुँदैछ भने चाहिँ यु विल ह्याभ टु बाई इट फ्रम द पिडिएफ बाई लिङ्क इन द डिस्क्रिप्सन. बेसी प्राइस छैन, इट इज जस्ट 50 रुपिज. ओके. एन्ड यु क्यान रिभाइज इट एनीवेयर एनी टाइम. सो अर्को क्वेसन हेरौँ. अब के छ, अ कार ट्राभल्स अ सर्टेन डिस्टेन्स अफ 60 किलोमिटर पर आवर. यो सजिलो छ, म यो छिटो छिटो गर्छु. एउटा गाडी छ, उसले 60 किलोमिटर पर आवरमा ट्राभल गर्दैछ एन्ड रिटर्न ओभर द सेम रोड एट 40 किलोमिटर पर आवर. भनेपछि यस्तो सोच्नुहोस् न, एउटा पोइन्ट छ ए, अर्को पोइन्ट छ बी. ओके, म इङ्क चेन्ज गर्छु. सो एउटा पोइन्ट छ ए, अर्को पोइन्ट छ बी. ए देखि बी मा जानु चाहिँ कति लाग्यो अरे यो गाडीलाई, कतिको स्पिड छ अरे उसको भन्दाखेरि चाहिँ यहाँबाट यहाँ जानु चाहिँ 60 किलोमिटर पर आवरको स्पिड छ. अन्त सेम रोड फर्किँदा चाहिँ ऊ कति किलोमिटर पर आवरको स्पिडमा फर्क्यो अरे भन्दा 40 किलोमिटर पर आवर. उसको एभरेज स्पिड कति हो राउन्ड द ट्रिप, ए देखि बी अन्त बी देखि ए आइपुग्दा चाहिँ उसको ओभरअल एभरेज कति थियो भन्दा सिम्पल नि तपाईँले एभरेज लिनुहोस् न. यसको 60 छ, यहाँ 40 छ भनेपछि एभरेज के हुन्छ भन्दाखेरि चाहिँ एभरेज स्पिड इज इक्वल टु इनिसियल प्लस फाइनल बाई 2 हो नि त होइन. इनिसियल स्पिड प्लस फाइनल स्पिड बाई 2. सो 60 प्लस 40 बाई 2, 60 प्लस 40 तपाईँको 100 हुन्छ. 100 बाई 2 इज 50 किलोमिटर पर आवर. द करेक्ट आन्सर टु दिस क्वेसन इज 50 किलोमिटर पर आवर. ओके, दिस वाज इजी. अर्को क्वेसन हेरौँ. The daily wage is increased by 20% and a person now gets rupees 600 per day. What was his daily wage before the increase? अब यो पर्सेन्टेज को क्वेसन छ. ओके, पर्सेन्टेज को क्वेसन हो. सो यो धेरैवटा एक्जाममा सोधिन्छ. अपकमिङ एलएमओ एक्जाम जुन 24 अक्टोबरमा छ त्यहाँ पनि यो पर्सेन्टेजको छ सिलेबसमा म्याथमेटिक्समा. ओके, सो द डेली वेज इज इन्क्रिज बाई 20%. अब यहाँनिर म तपाईँलाई पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्न सिकाउँछु, किनकि फ्र्याक्सनमा एकपल्ट कन्भर्ट गरिसकेपछि चाहिँ यस्तो पर्सेन्टेजको क्वेसन सल्भ गर्न इजी हुन्छ. ओके, सो यहाँ हामीलाई के भन्दैछ, इन्क्रिज जुन छ, इन्क्रिज छ 20% को. अब मैले अघि तपाईँलाई भनिसकेँ 20% लाई हामी 20 पर भनेको यो डिभाइड अन्त सेन्ट भनेको 100 यो लेख्न सक्छु. भनेपछि 20% भनेको पर्सेन्टेजलाई फ्र्याक्सनमा कन्भर्ट गर्दाखेरि 0 0 काट्यो, 2 1 जा 2, 2 5 जा 10 भनेपछि खास 20% भनेको चाहिँ 1/5 रहेछ. यति कुरा बुझ्नुभयो. सो 5 मा चाहिँ 1 बढ्यो. ओके, किनकि प्लस 1/5 भयो नि त. सो 5 मा 1 बढ्यो. ओके, सो यहाँ म लेखिदिन्छु ल, इन्क्रिज अफ 1 in 5 हो नि त, किनकि 1 चाहिँ 5 को 20% हो नि त. ओके, तपाईँले यसरी बुझ्दा पनि भयो नि. 1/5 भनेको चाहिँ प्लस 1/5 किनकि इन्क्रिज भन्दैछ. सो 5 मा 1 बढ्यो. एन्ड अ पर्सन नाउ गेट्स 600 पर डे. भनेपछि 5 मा 1 बढ्दा कति हुन्छ हेर्नुहोस् ल. 5 मा 1 बढ्दाखेरि 5 प्लस 1 कति छ 6. अन्त यो 6 को भ्यालु चाहिँ यहाँ क्वेसनले कति भन्दैछ, रुपिज 600 भन्दैछ. हेर्नुहोस् है, फर्स्टमा 5 थियो, 20% द्याट इज 1, किन 20% भनेको अहिले भर्खर हामीले हेऱ्यौँ नि त 1/5 हुँदो रहेछ होइन. सो 5 प्लस 1 6 हुन्छ. यो 6 को भ्यालु चाहिँ 600 बिकज जुन इन्क्रिज छ नि, इन्क्रिज वेज इन्क्रिज भइसकेर चाहिँ एन्ड द पर्सन नाउ गेट्स रुपिज 600 भन्दैछ. भनेपछि यो 600 भयो. करेक्ट. अब 5 plus 1 6, यो 6 को भ्यालु 600 को भन्छ. व्हाट वाज द डेली वेज बिफोर द इन्क्रिज भनेपछि बिफोर द इन्क्रिज उसको वेज त 5 मात्रै थियो नि त, उसको त 1 त बढेको हो नि त. भनेपछि 6 को भ्यालु 600 हो. भनेपछि 1 को भ्यालु कति हुन्छ भन्दाखेरि चाहिँ 600/6 हुन्छ नि त हैन. 6 भनेको 600 भनेपछि 1 भनेको कति हुन्छ 100 हुन्छ. 600/6 भनेपछि हामीलाई चाहियो त्यो 5 को भ्यालु, किनकि 5 चाहिँ के थियो भन्दाखेरि चाहिँ इनिशियल हो नि त. ओके, 5 चाहिँ इनिशियल हो. भनेपछि यो 5 को भ्यालु चाहिँ हामीलाई चाहियो. भनेपछि 5 को भ्यालु कति हुन्छ भन्दाखेरि चाहिँ 5 इन्टु, किन 1 को भ्यालु 100, सो 5 को भ्यालु कति हुन्छ 500. द करेक्ट आन्सर टु दिस क्वेसन इज 500. भेरी सिम्पल. ओके, अब यो त भयो एउटा स्ट्यान्डर्ड तरिका. ओके, यदि तपाईलाई पर्सेन्टेजमा फ्र्याक्सन गर्न आउँछ भने. यदि आउँदैन भने पनि तपाईले यसलाई अर्को पाराले अलिकति लामो पाराले पनि गर्न सक्नुहुन्छ. फर्स्टमा तपाई के गर्नुस्, द डेली वेज इज इन्क्रिज बाइ 20% भनेपछि यस्तो गर्नुस् न, लेट x बी द इनिशियल वेज. ओके, यो लामो तरिका हो, तर यदि तपाईलाई अगाडिको तरिका आएन भने त समथिङ इज बेटर देन नथिङ नि त हैन. लेट x बी द इनिशियल वेज. अन्त उसलाई के भन्दैछ,
20% इन्क्रिज भयो अरे। अब 20% भनेको के हुन्छ भन्दाखेरि चाहिँ इन्क्रिज चाहिँ कति भयो भन्दाखेरि चाहिँ 20% of x, okay, increase 20% of x by 20% of x भनेको के हो 20 by 100 into x, okay, 21 जा 20 25 जा 100, सो के भयो x by 5, यो चाहिँ उसको इन्क्रिज भयो भनेपछि न्यू वेज कति भयो हेर्नुस् ल, न्यू वेज कति भयो भन्दाखेरि चाहिँ x plus x by 5, ओके, जुन यो फर्स्ट को उसको x चाहिँ इनिशियल थियो x by 5 इन्क्रिज भयो, यसलाई तपाईले एलसीएम गर्नुस्, 5 र 1 को एलसीएम के हुन्छ 5, 5 into x 5x plus x, सो इन्क्रिज्ड वेज कति भयो 5x plus x तपाईको कति हुन्छ 6x by 5। अन्त हामीलाई के भनेको छ यो 6x by 5 को भ्यालु चाहिँ हामीलाई दिएको छ नि त, किनकि न्यू वेज चाहिँ कति अरे 600 रुपैयाँ अरे, भनेपछि गिवन हामीलाई के दिएको छ जुन 6x by 5 छ त्यसको भ्यालु चाहिँ कति दिएको छ 100 दिएको छ, ओके, ए सरी 600 दिएको छ। अब तपाईले यो त काट्न सकिहाल्नुहुन्छ, 6 1 जा 6, 6 into 100 जा 600 भनेपछि क्रस मल्टिप्लाई गर्नुहोस्, x is equal to 5 into 100, x is equal to 500। यो लामो तरिका भयो, ओके, छोटो तरिका आएन भने तपाईले यसरी पनि गर्न सक्नुहुन्छ, यसमा पनि त्यस्तो बेसी टाइम त लाग्दैन, तर तपाईले यो तरिका सिक्नुभयो भने चाहिँ तपाईलाई धेरैवटा क्वेशनमा पर्सेन्टेजको क्वेशन होस्, इभन प्रफिट एन्ड लसको क्वेशन होस्, म अघि तपाईलाई प्रफिट एन्ड लसमै यसरी गराउन आँटेको थिएँ, तर बेसी त्यो कन्सेप्टहरु गजाङ गुजुङ हुन्छ होला भनेर मैले गराइन, यही पाराले तपाईले प्रफिट एन्ड लस जुन डिस्काउन्ट 20% भन्दै थिए नि, 20% डिस्काउन्ट अफ 5% भन्ने थियो, 5% भनेको 5 by 20, 5 1 जा 5, 5 not 5 by 20, 5 by 100 on the 5%, so 5 1 जा 5, 5 20 जा 100, so 1/20 को डिस्काउन्ट थियो, ओके, सो फर्स्टमा 20 थियो भने अब 1 घट्यो भनेपछि अब 19 भयो, ओके, सो यस्तो पाराले नि, सो यस्तै पाराले कन्सेप्ट युज गरेर पनि गर्न सकिन्छ, बट देन तपाईले जुनै मेथडले गर्नुहोस् तपाईको आन्सरसँग मतलब छ कम्पिटिटिभ एक्जाममा, ओके, सो दिस इज द करेक्ट आन्सर। अर्को क्वेशन हेरौँ, what amount of money is divided between 3 persons x, y and z, okay, x, y and z, if y and z together get rupees 200 and x gets twice as much as y while z with x gets rupees 350, यो लिनियर इक्वेशन को क्वेशन हो, सजिलो छ, त्यस्तो ठुलो कुरा केही छैन, एउटा अमाउन्ट छ, ओके, एउटा सर्टेन अमाउन्ट छ, म यसलाई a कन्सिडर सपोज गरे भने यो पैसा चाहिँ कोमा डिवाइड हुँदैछ भन्दाखेरि चाहिँ x मा y मा अन्त z मा डिवाइड हुँदैछ, ओके, तीन जना मान्छेमा डिवाइड हुँदैछ, ओके, अन्त के भन्दैछ इफ y and z टुगेदर गेट्स रुपीस 200 भनेपछि सिम्पल, अब इक्वेसन बनाउँदै जानुस्, y र z ले कति पायो हेर्नुस्, y र z ले कति पायो 200 पायो, यसलाई इक्वेसन 1 दिनुस्, त्यहाँबाट के भन्दैछ x गेट्स ट्वाइस एज मच एज y भनेपछि x ले चाहिँ कति पायो y को भन्दा डबल पायो भनेपछि x इज इक्वल टु 2y, ओके, x गेट्स ट्वाइस एज मच एज y, सेकेन्ड इक्वेसन भयो, त्यहाँबाट के भन्दैछ x gets twice as much as y while z with x gets rupees 350 भनेपछि x र z ले कति पायो भन्दाखेरि चाहिँ 350 पायो, इक्वेसन 3। अब यो तीनटा इक्वेसनबाट x y z को भ्यालु आइहाल्छ नि त, किन तीनटा भेरिएबल x y z तीनटा इक्वेसन, सो 3 इक्वेसन 3 भेरिएबल, वी क्यान इजिली गेट द भ्यालु। सो हामी के गरौँ पहिला लिनियर इक्वेसन इन 2 भेरिएबल बनाऊ, कसो कसो गरेर दुईटा मात्रै भेरिएबल सल्भ गरौँ, थर्ड भेरिएबल त सल्भ भइहाल्छ, सपोज यहाँ y र z छ, ओके, y z छ, यहाँ x z छ, यो x लाई पनि y बनाउँदा कस्तो हुन्छ, x लाई हामी 2y सब्स्टिट्युट गर्न सक्छौं, यो जुन इक्वेसन 3 को x + z = 350 छ त्यसमा यो x को बदली हामी 2y हाल्दिन सक्छौं नि, 2 बाट हैन, भनेपछि सल्भिङ 1 and 3 हेर्नुस् ल, सल्भिङ 1 के छ भन्दाखेरि चाहिँ y + z = 200, अन्त इक्वेसन 3 मा x + z = 350 छ हैन, x + z म x लेखेको छुइन, हेर्नुस् ल कि मैले किन लेखिन भन्दाखेरि चाहिँ म x को बदली चाहिँ यहाँ 2y हाल्छु नि त इक्वेसन 2 बाट, कुरा बुझ्नुभयो नि, यो x + z हो, खास चाहिँ यही इक्वेसन हो यो, तर म यहाँ x को बदली के हाल्दै छु 2y हाल्दै छु, ओके। अब मलाई z z क्यान्सल आउट गर्नु छ भने म एन्टायर इक्वेसनलाई सबट्र्याक्ट गर्छु, सो यो माइनस हुन्छ, यो पनि माइनस हुन्छ, यो पनि माइनस हुन्छ, तपाईलाई क्लास 10 को लिनियर इक्वेसन कन्सेप्ट याद हुनुपर्ने, ओके, y - 2y minus y plus z minus z काट्यो, 200 मा 350 घटाउनुस् minus 150 हुन्छ, करेक्ट, माइनस माइनस काट्दाखेरि चाहिँ y कति हुँदो रहेछ 150, ओके, y को भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 150 हुन्छ, सो y हामीले के पायौं भन्दाखेरि चाहिँ y =
150 पायौँ ओके y इक्वल्स टु 150 पायौँ अब y को भ्यालु पाइसकेपछि त अरु त हामी आरामले निकालिहाल्छौँ नि y इक्वल टु 150 पायौँ अब y इक्वल टु 150 भने x इक्वल टु 2y छ कि छैन x इक्वल टु 2y छ भनेपछि x को भ्यालु कति हुन्छ मैले बेकारमा यहाँ चेन्ज गरेछु x को भ्यालु कति हुन्छ भन्दाखेरि चाहिँ 2y y को भ्यालु 150 भनेपछि x को भ्यालु 300 करेक्ट x इक्वल टु 2y हो नि त y को डबल हो नि त अन्त यति भइसकेपछि त y प्लस z 200 छ यो इक्वेसन हेर्नुस् त y प्लस z 200 छ कि छैन भनेपछि y भनेको हाम्रो 150 छ ओके यहाँ हेर्नुस् ल म यहाँ गर्दैछु y भनेको हाम्रो 150 छ प्लस z भनेको हाम्रो z छैन ओके z को भ्यालु खोज्नु छ सो y प्लस z 200 सो z इज इक्वल टु 200 मा 150 माइनस गर्नुहोस् z इज इक्वल टु 50 सो z इज इक्वल टु कति आयो 50 आयो अन्त के भन्दैछ हामीलाई what amount of money कति पैसा चाहिँ यिनीहरूले डिभाइड गर्यो भनेपछि यो a चाहिँ खोज्नु हो नि त अन्त a भनेको त के हो x प्लस y प्लस z हो कि हैन यो तीनटा जोडेर चाहिँ हाम्रो अमाउन्ट हुन्छ कि हुँदैन भनेपछि जोड्नुहोस् न अन्त 300 मा 150 जोड्नुहोस् 450 हुन्छ 450 र 50 जोड्नुहोस् 500 हुन्छ सो a equals to 500 so the correct answer to this question is 500 very easy okay so यसरी हामी सल्भ गर्न सक्छौं अर्को क्वेशन हेरौं यो सजिलो छ if the ratio of two numbers is 9:5 which of the following ratio is the sum and difference of two numbers यो ratio and proportion को क्वेशन हो अब जब कुनै नम्बर को रेशियो दिन्छ हामी यसलाई if the ratio of two number is 9:5 so ratio के दिएको छ हामीलाई सपोज फर्स्ट नम्बर ओके म नम्बर a र नम्बर b दिन्छु ल सो यो के छ 9 छ यो 5 छ भनेपछि यो के भयो 9x 5x लेख्न सक्छौं एउटा x कन्स्टेन्टली मैले मल्टिप्लाई गरे ओके सो यो चाहिँ नम्बर भयो 9:5 चाहिँ रेशियो भयो 9x र 5x चाहिँ हाम्रो के भयो नम्बर भयो ओके किन रेशियोमा एउटा कन्स्टेन्टले मल्टिप्लाई गरिन्छ नि त जहिले सो व्हाट इज द व्हिच अफ द फलोइङ इज द रेशियो अफ सम एन्ड डिफरेन्स अफ टु नम्बर्स यो दुईटाको सम के हुन्छ ओके यो दुईटाको सम हुन्छ 9x + 5x करेक्ट यो दुईटाको डिफरेन्स के हुन्छ 9x - 5x सम यो भनेको सम हो यो भनेको डिफरेन्स हो हामीलाई त्यही त सोध्दैछ व्हाट इज द रेशियो अफ सम एन्ड डिफरेन्स भइगयो त अन्त 9x मा 5x जोड्नुस् 14x हुन्छ 9x मा 5x घटाउनुस् 4x हुन्छ x काटिन्छ 2 7 जा 14 2 2 जा 4 7:2 भनेपछि हाम्रो अप्सन ए इज द करेक्ट आन्सर भेरी सिम्पल ओके रेशियो एन्ड प्रोपोर्सन अर्को क्वेशन हेरौं ओके यो जुन क्वेशन छ यो वर्क एन्ड टाइम को क्वेशन हो सो लेट अस रीड द क्वेशन फर्स्ट a man a woman and a boy can do a piece of work in 20 days 30 days and 60 days respectively how many boys must assist 2 men and 8 women to do the work in 2 days अब यो टाइम एन्ड वर्क जुन यो खालको क्वेशन्सहरु हुन्छ यसमा जहिले पनि अब हाम्रो एफिसिएन्सी चेक गर्नुपर्ने हुन्छ ओके सो एउटा पिस अफ वर्क छ अब त्यो काम जे पनि हुन सक्छ अब हामी लेटेस्ट से एउटा बुक रिडिङ को काम राख्यौं रे ओके भनेपछि हामीलाई लेटेस्ट से एउटा सर्टेन नम्बर अफ बुक्सहरु रिड गरिसक्नु छ अन्त त्यो चाहिँ एउटा म्यानले सर्टेन दिनमा रिड गरिसक्छ एउटा एकजना वुमनले सर्टेन दिनमा रिड गरिसक्छ अन्त बोयले सर्टेन दिन भित्र रिड गरिसक्छ भनेर भन्दैछ म्यानले 20 दिन भित्र रिड गरिसक्छ वुमनले 30 डेज भित्र अन्त बोयले 60 डेज भित्र सो हामी यसो गरौं यस्तो खालको जब हामीलाई इन्डिभिजुअल यस्तो एफिसिएन्सीजहरु दिएको हुन्छ इन्डिभिजुअल टाइम दिएको हुन्छ वी विल टेक एलसीएम सो फर्स्ट अफ अल लेट अस रिप्रेजेन्ट अ म्यान बाइ एम ओके वुमन बाइ डब्लु अन्त बोय बाइ बी अब हामीलाई के भन्दैछ म्यानलाई त्यो काम गरिसक्न यहाँ हामीले काम के भनेको छौं लेट अस से रिडिङ अ बुक ओके जे पनि हुन सक्छ काम सो म्यानलाई त्यो काम गरिसक्न कति लाग्छ 20 डेज लाग्छ ओके त्यहाँबाट वुमनलाई त्यो काम गरिसक्न कति लाग्छ 30 डेज लाग्छ अन्त बोयलाई त्यो काम गरिसक्न कति लाग्छ भन्दाखेरि चाहिँ 60 डेज लाग्छ सो यस्तो केसमा हामी के गर्छौं एलसीएम लिन्छौं ओके एलसीएम लिन्छौं जुन यो 30 60 र 20 को एलसीएम लोएस्ट कमन मल्टिपल कति हुन्छ तपाईले क्याल्कुलेट गर्नु भने यु विल गेट 60 ओके अन्त एलसीएम लिइसकेपछि यो जुन हाम्रो एलसीएम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टोटल वर्क हुन्छ ओके टोटल वर्क अब टोटल वर्क भनेको व्हाट वी आर कन्सिडरिङ इज लेट अस से 60 वटा किताब पढिसक्नु छ अरे ओके अन्त 60 वटा किताब पढिसक्नु चाहिँ म्यानलाई 20 दिन लाग्छ वुमनलाई 30 डेज लाग्छ बोयलाई 60 डेज लाग्छ भनेपछि यहाँबाट हामी इन्डिभिजुअल एफिसिएन्सी क्याल्कुलेट गर्न सक्छौं 60 वटा किताब म्यानलाई 20 दिन 20 दिनमा चाहिँ उसले 60 वटा किताब पढिसक्छ भने एक दिनमा उसले 60 डिवाइडेड बाइ 20 के हुन्छ 6/2 तीनटा किताब पढ्छ होला ओके 3 बुक्स अ डे यो उसको एफिसिएन्सी हो ओके एक दिनमा उसले तीनटा किताब पढ्छ त्यसो गर्दा त उसले 20 दिनमा 60 वटा पढिसक्छ 20 * 3 = 60 ओके अन्त वुमनले
30 डेजमा पढिसक्छ भनेपछि 60 डिवाइडेड बाई 3 उसले एक दिनमा दुईटा किताब पढ्छ। अन्त बोयले 60 डेजमा पढिसक्छ, बिचरा नानीले त कतिवटा किताब पढोस् त होइन एक दिनमा। सो उसले के गर्छ 60 डेजमा 60वटा किताब पढिसक्छ भनेपछि उसले एक दिनमा मात्र एउटा किताब पढ्छ। ओके, सो दिस इज द वर्क डिभिजन। ओके, वी कल इट एफिसिएन्सी। अब एफिसिएन्सी गरिसकेपछि हामी के भन्छौँ, यहाँ क्वेसनले के सोध्दैछ हेरौँ, हाउ मेनी बोइज मस्ट असिस्ट 2 men and 8 women to do the work in 2 days। अब यहाँ हामीलाई एउटा च्यालेन्ज दियो कि जुन यो 60वटा बुक छ त्यो चाहिँ हामीले 2 दिनमै पढिसक्नु छ। हेर्नुहोस् है, 60वटा जुन बुक छ त्यो हामीले 2 दिनमा इन्टु 2 डेजमा पढिसक्नु छ भनेपछि एक दिनमा त हामीले 30वटा बुक्सको हिसाबले पढ्नु पर्यो नि त। ओके, सो अब यहाँ हेरौँ, यहाँ चाहिँ हामीलाई के भन्दैछ, 2 जना मेन र 8 जना वुमन चाहिँ छ। अब कतिजना केटाले चाहिँ, कतिजना बोयले चाहिँ, मतलब 3 जना मिलेर चाहिँ अब त्यो बुक्सहरू पढिसक्छ, 3टै ग्रुप मिलेर भनेर भन्दैछ। भनेपछि हामीलाई अलरेडी भनिदिएको छ कि 2 जना मेन छ, मेनको एफिसिएन्सी कति छ 3 भनेपछि मेनले एक दिनमा 3टा किताब पढिसक्छ, एकजना मेनले भनेपछि 2 जना मेनले एक दिनमा कतिवटा किताब पढ्छ होला 2 into 3 करेक्ट, किन एकजनाले 3टा किताब, 2 जनाले 2 into 3 6वटा किताब। अन्त फेरि वुमनको कुरा गर्दाखेरि चाहिँ 8 वुमन भन्दैछ, एउटा वुमनले 2टा किताब पढिसक्छ एक दिनमा, 8 जना वुमनले एक दिनमा 16वटा किताब 8 into 2। अब यहाँ कुरा आयो कतिजना बोइज भनेर सोध्दैछ नि, यहाँ त हामीलाई 2 जना मेन भन्दै 8 जना वुमन भन्दै, कतिजना बोइज त हामीलाई भन्दैकै छैन। सो लेट अस से एक्स। ओके, एक्स जना बोइज अरे, एकजना बोइजले एक दिनमा कतिवटा किताब पढ्छ, एकजना बोइले भन्दाखेरि चाहिँ एउटा किताब भनेपछि एक्स इन्टु 1 भयो। ओके, सो यो त हाम्रो एक दिनको काम हो, यो चाहिँ इन्टु 2 मैले किन गरेको भन्दाखेरि चाहिँ 2 दिनमा पढिसक्नु छ नि त 60वटा बुक चाहिँ। ओके, भनेपछि यहाँ के भयो भन्दाखेरि 2 1 जा 2, मैले अघि भनेको थिएँ एक दिनमा कति हुन्छ 30वटा बुक पढिसक्नु पर्यो भनेपछि 2 3 जा 6 प्लस 8 2 जा 16 प्लस एक्स इन्टु 1 जा एक्स चाहिँ 30 हुन्छ। त्यसको गरेर चाहिँ हाम्रो एक्सको भ्याल्यु आउँछ नि त। अन्त एक्सको भ्याल्यु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ नम्बर अफ बोइज। ओके, नम्बर अफ boys। So 6 plus 16 is 22, 22 plus x equals to 30। So यहाँबाट हाम्रो x कति आयो 30 मा 22 घटाउनुहोस् त 8 हुन्छ भनेपछि 8 जना बोय लाग्ने रहेछ। भनेपछि अब आफै हिसाब गर्नुहोस् 2 3 जा 6 8 2 जा 16। अब एउटा नानीले एक दिनमा एउटा किताब पढ्छ, 8 जना नानीले 8वटा किताब पढ्छ, अन्त 8 plus 16 24, 24 plus 6 30 हुन्छ, अन्त 2 दिन भनेपछि 30 into 2 60। हाम्रो हिसाब पनि टक्कै मिल्यो। So the correct answer is 8। So in this way we can approach this kind of questions। Okay, so अर्को क्वेसन हेरौँ। अब छ मिक्सचर एन्ड एलिगेशंस को क्वेशंस। यहाँ के भन्दैछ, अ मिक्सचर अफ 60 लिटर अफ मिल्क एन्ड वाटर कन्टेन्स 20% अफ वाटर। भनेपछि यहाँनिर हाम्रोमा के छ भन्दाखेरि चाहिँ एउटा मिक्सचर छ। ओके, वी हेभ अ मिक्सचर जसमा चाहिँ के छ मिल्क अन्त वाटर छ, अन्त यो चाहिँ कति छ भन्दाखेरि चाहिँ 60 लिटर छ। ओके, अन्त यसमा मिल्क कति छ अन्त वाटर कति छ भनेर पनि भनिदिएको छ, 20% वाटर छ। 20% वाटर छ भनेपछि मिल्क कति हुन्छ, जब 100% मिक्सचरमा 20% वाटर छ भने अफकोर्स 80% त मिल्क हुन्छ। अन्त हामीलाई के भन्दैछ मिक्सचर चाहिँ जम्मा चाहिँ कति छ 60 लिटर छ नि त, भनेपछि 20% वाटर छ भनेपछि 20% अफ 60 कति हुन्छ भन्दाखेरि चाहिँ 60/10 गर्नुहोस् त 6 हुन्छ, त्यो भनेको 10% हो। अन्त 6 into 2 कति हुन्छ 12। सो 6 2 जा 12 इज द 20% अफ 60। 20/100 into 60 गर्नुहोस् यु विल गेट 12। ओके, सो 12 लिटर चाहिँ पानी छ भनेपछि अफकोर्स 60 लिटर छ भनेपछि अब 80% तपाईँले निकाली बस्नै परेन, सिम्पल 60 मा 12 घटाइदिनुहोस्। 48 लिटर चाहिँ उसकोमा अब त्यो मिल्क मिक्सचरमा के छ अब मिल्क छ। ओके, सो 48 लिटर चाहिँ मिल्क छ, 12 लिटर चाहिँ वाटर छ। अब हामीलाई क्वेसनले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ क्वेसनले जस्ट अ मिनट हामीलाई के भन्दैछ, हाउ मच लिटर अफ वाटर मस्ट बी एडेड टु मेक 40% वाटर इन द न्यू मिक्सचर। अब चाहिँ के छ हाम्रो जुन मिल्क छ अन्त वाटर छ, हाम्रोमा 48 लिटर मिल्क छ, 12 लिटर वाटर छ। ओके, अब हामीलाई चाहिँ नयाँ मिक्सचर बनाउनु भन्दैछ जसमा चाहिँ हामीले पानी थप्नु छ, हामी दुध चलाउँदैनौँ तर पानी थप्नु छ। कति लिटर पानी थप्दा चाहिँ प्लस अब कति लिटर, ओके म चाहिँ यहाँ के भन्दैछु यहाँ ड्यास लगाइदिँदैछु, कति लिटर थप्दा चाहिँ यो जुन पानी हुन्छ त्यो चाहिँ 40% हुन्छ अरे। कुरा बुझ्नुहोस् है, यो जुन मिक्सचरमा पानी चाहिँ 40% छ, हामीले दुध त थपेको छैनौँ नि भनेपछि दुध त हाम्रो कन्स्टेन्ट छ।
ओके दुध त हाम्रो कन्स्टेन्ट छ भनेपछि 48 लिटरको 48 लिटरै छ। अन्त जब पानी नयाँ मिक्सचरमा 40 लिटर हुन्छ यो दुध त हाम्रो कति हुन्छ अब 60% हुन्छ सरी पानी जुन मिक्सचरमा 40% हुन्छ दुध त त्यो मिक्सचरमा अब 60% भयो नि त बिकज 60 + 40 = 100 करेक्ट। भनेपछि यहाँ हामीले के पायौँ भन्दाखेरि चाहिँ जुन 60% अफ द मिक्सचर छ अब त्यो मिल्क छ अन्त त्यो मिल्क चाहिँ हाम्रो किनकि कन्स्टेन्ट छ अगाडि पनि 48 थियो अहिले पनि 48 लिटरै छ। अब त्यहाँ पानी मात्रै थप्ने काम हुँदैछ अन्त पानी चाहिँ कति छ अरे अब नयाँ मिक्सचरमा भन्दा 40% छ भनेपछि अब हामीले सिम्पल क्याल्कुलेट गर्नु छ कि 60% चाहिँ 48 हुन्छ भने 40% चाहिँ कति हुन्छ अब पानी यहाँ कति छ भनेर चाहिँ पहिला त्यो क्याल्कुलेट गर्छौँ त्यहाँबाट कति थप्यो त्यता आइहाल्छ। सो अब यो हामी सिम्पल युनाइटरी मेथडले क्याल्कुलेट गर्न सक्छौँ। यदि 48 = 60 भनेपछि 48/60 छ भने चाहिँ कति बाई चाहिँ 40 हुन्छ मतलब 48 लिटर चाहिँ 60% हुँदैछ भने चाहिँ एक्स लिटर कति लिटर चाहिँ 40% हुन्छ तपाईँले उल्टा गर्दा नि हुन्छ 60/40 = 40/x त्यो गर्दा नि भयो एउटै कुरा हो। सो 0 0 काट्यो ओके यहाँ मुनि मुनि हामी 0 0 काट्न पाउँछौँ अन्त हामी के गर्न सक्छौँ 6 1 = 6 6 8 = 48 हुन्छ भनेपछि अन्त 8 × 4 तपाईँ क्रस मल्टिप्लाई गर्नुहोस् x को भ्यालु कति आउँछ 32 लिटर आउँछ भनेपछि जुन हाम्रो 40% छ त्यो चाहिँ कति रहेछ 32 लिटर रहेछ भनेपछि अब नयाँ जुन मिक्सचर छ 48 लिटर मिल्क रहेछ 32 लिटर चाहिँ वाटर रहेछ। अब पहिला पानी कति लिटर थियो 12 लिटर थियो 12 लिटरमा कति लिटर थप्यो त भन्दाखेरि चाहिँ 12 लिटरमा कति थप्दा 32 लिटर हुन्छ भन्दा 20 लिटर थप्दा भनेपछि हाम्रो करेक्ट आन्सर हो 20 लिटर। ओके सो इन दिस वे डु दिस काइन्ड अफ क्वेशन्स। सो अर्को क्वेसन हेरौँ। अर्को क्वेसन छ राजेश प्लान्ट्स 100 ट्रिज इन 2 hours। सो राजेश भन्ने एकजना मान्छे छ उसले चाहिँ 2 घण्टामा यो पनि वर्क एन्ड टाइमकै क्वेसन हो ओके 2 घण्टामा 100वटा ट्रिज प्लान्ट गर्छ। सो हामी पहिला राजेशको कुरा गरौँ ओके राजेश भन्ने छ 2 घण्टामा 100 ट्रिज प्लान्ट गर्छ अरे अन्त राहुल छ अर्को उसले चाहिँ कति छ अरे 4 घण्टामा सेम भनेपछि उसले 100वटा ट्रिज प्लान्ट गर्नु चाहिँ 4 घण्टा लगाउँछ भनेर हामीलाई भन्दैछ। सो व्हाट वी क्यान डु इज राजेशले 100 ट्रिज 2 hours मा प्लान्ट गर्दैछ। सो 100 ट्रिज 2 hours मा प्लान्ट गर्दैछ भनेपछि उसले 1 hour मा कति ट्रिज प्लान्ट गर्छ होला आफै सोच्नुहोस् त 1 hour मा उसले 50 ट्रिज प्लान्ट गर्छ होला ओके भनेपछि के भयो उसको एफिसियन्सी अफ राजेश ओके ई राजेश भनेर म लेख्दैछु एफिसियन्सी अफ राजेश कति हुन्छ 1 घण्टामा 50वटा ट्रिज ओके 100/2 सो एफिसियन्सी अफ राजेश इज 50 यो आयो। अब राहुलले त्यही 100वटा ट्रिज टु डु द सेम वर्क उसलाई कति घण्टा लाग्दैछ भन्दाखेरि चाहिँ 100 ट्रिज चाहिँ उसलाई 4 hours लाग्दैछ भने चाहिँ उसले 1 घण्टामा कतिवटा ट्रिजहरू रोप्छ होला भन्दा 100 100वटा रुख रोप्न उसलाई 4 घण्टा लाग्दैछ भने उसलाई 1 घण्टामा चाहिँ उसले कतिवटा रुख रोपिसक्छ होला भन्दाखेरि चाहिँ 100/4 द्याट इज 25 ट्रिज भनेपछि उसको एफिसियन्सी कति भयो एफिसियन्सी अफ राहुल इज सिम्पल 25 उसले 1 घण्टामा पर युनिट हुन्छ नि त एफिसियन्सी त होइन पर 1 hour। सो राजेशले 1 घण्टामा 50वटा रुख रोप्छ भने राहुलले 1 घण्टामा 25वटा रुख रोप्छ करेक्ट। सो हामीलाई के सोध्दैछ हाउ लङ डज इट टेक फर राजेश एन्ड राहुल टु प्लान्ट 100 ट्रिज वेन दे वर्क on the task together at their individual rate। अब यिनीहरूले आफ्नो आफ्नो रेटमा मैले अघि हामीले क्याल्कुलेट गरिसकेको छौँ यिनीहरूको एफिसियन्सी 1 घण्टामा 50वटा राहुलको 1 घण्टामा 25वटा। सो यही रेटमा चाहिँ यिनीहरूले चाहिँ जम्मा 100वटा रुख चाहिँ कति टाइममा रोपिसक्छ यिनीहरूले सँगै काम गर्यो भने भनेर भन्दैछ। सिम्पल हिसाब लाउनुहोस् न फर्स्ट 1 hour को हिसाब राख्नुहोस् ओके टुगेदर हामी टुगेदरमा अब गर्दैछौँ ओके टुगेदर फर्स्ट 1 hour मा ओके 1 hour मा राजेशले रोप्छ 50वटा राहुलले रोप्छ 25वटा। सो फर्स्ट 1 hour मा यिनीहरूले 75 ट्रिज त रोपिसक्यो। अब उब्रियो कति 25 ट्रिज ओके 25 ट्रिज उब्रियो। अब 1 घण्टामै 75 ट्रिज रोप्दैछ भनेपछि यिनीहरूलाई 2 घण्टा त कमसेकम टाइम लाग्दैन नि किन 2 घण्टामा त यिनीहरूले 75 × 2 150वटा ट्रिज रोप्छ भनेपछि हाम्रो अप्सन डी अन्त अप्सन बी त त्यसै रुल आउट भइहाल्यो यहाँ 2 घण्टाको कुरै छैन भनेपछि कि त 1 घण्टा 45 मिनट हो कि त 1 घण्टा 20 मिनट हो। अब कुरा सोच्नुहोस् 75वटा ट्रिज 1 hour ओके 75 ट्रिज 1 hour दुईजनालाई ओके भनेपछि अब उब्रियो कति 25वटा ट्रिज अब सिम्पल हिसाब लाउनुहोस् 75वटा रुख रोप्नु 1 घण्टा लाग्दैछ 1 घण्टा भनेको कति हो 60 मिनट्स भनेपछि 25वटा ट्री रोप्नु कति लाग्छ 25 भनेको कसरी आउँछ 75 / 3 गरेर आउँछ नि त होइन अन्त 1 hour अथवा 60 मिनट्स / 3 गर्नुहोस् त सिम्पल 20 मिनट्स 20 मिनटमा 25वटा रोप्यो भने त उसले 1 घण्टामा उनीहरूले 75वटा रोप्नु पाउँछ
ओके सो उनीहरूले जम्मा गरेर चाहिँ 100 ट्रिज ओके 100 ट्रिज चाहिँ उनीहरूले कति टाइम लाग्दो रहेछ भन्दाखेरि चाहिँ 1 hour 20 minutes लाग्दो रहेछ सो द करेक्ट आन्सर टु दिस क्वेसन इज सी 1 hour 20 minutes so in this way we solve this kind of questions okay so अर्को क्वेसन हेरौँ सो के भन्दैछ अब देयर आर यो पर्म्युटेसन एन्ड कम्बिनेसनको क्वेसन हो देयर आर 3 ways to go from गान्तोक टु सिलिगुडी अन्त 5 ways to go from सिलिगुडी टु कोलकाता हाउ मेनी वेज आर पोसिबल फर गोइङ फ्रम गान्तोक टु कोलकाता भाया सिलिगुडी सो के भन्दैछ हाम्रोमा फर्स्टमा छ गान्तोक ओके त्यहाँबाट छ सिलिगुडी त्यहाँबाट छ कोलकाता ओके गान्तोक सिलिगुडी अन्त कोलकाता छ अब हामीलाई के भन्यो भन्दाखेरि चाहिँ गान्तोकदेखि सिलिगुडी जाने तीनटा बाटो छ भनेपछि लेट्स से एउटा बाटो दिस इज सेकेन्ड वे एन्ड दिस इज थर्ड वे तीनटा बाटो छ यसलाई हामी 1 2 3 दियौँ ओके अन्त देयर आर 5 ways to go from सिलिगुडी टु कोलकाता भनेपछि सिलिगुडीदेखि कोलकाता जाने चाहिँ एउटा दुईटा तीनटा चारवटा अन्त पाँचवटा बाटो छ अरे ओके अब यिनीहरूलाई हामी एबीसीडी दियौँ एबीसीडी दियौँ भनेपछि जम्मा कतिवटा पोसिबल वेज हुन्छ गान्तोकदेखि कोलकाता भाया सिलिगुडी भनेपछि गान्तोक टु कोलकाता जानु छ सिलिगुडी हुँदै भनेपछि हामी यहाँ के गर्छौँ सिम्पल पोसिबिलिटी हेरौँ न फर्स्टमा यदि वे 1 बाट गयो भने एबाट जान सक्छ ओके वे 1 को पहिला हेरौँ 1 छ भने कि त 1A हुन सक्छ 1B हुन सक्छ 1C 1D 1E यदि 1 बाट जाँदैछ भने 1 सँग एबीसीडी जो पनि लिन सक्छ अब 2 सँग फेरि एबीसीडी जो पनि लिन सक्छ सो 2A 2B 2C 2D अन्त 2E अगेन 3 सँग एबीसीडी जो पनि लिन सक्छ सो 3A 3B 3C 3D अन्त 3E भनेपछि हाम्रो जम्मा पोसिबिलिटी सबै आयो नि त्यसमा हैन सो हामीले जति सोच्न सक्ने पोसिबिलिटी सबै आयो यहाँ तपाईले काउन्ट गर्नु भने यु विल गेट 15 वेज ओके भनेपछि हाम्रो द करेक्ट आन्सर टु दिस क्वेसन इज 15 तर धेरै बेसी छ भने सपोज देयर आर लेट्स से 8 वेज टु गो फ्रम गान्तोक टु सिलिगुडी अन्त 5 वेज टु गो फ्रम सिलिगुडी टु कोलकाता छ भने व्हाट विल यु डु ओके सो त्यस्तो केसमा चाहिँ हामी के गर्छौं सिम्पल एउटा सर्टकट के छ फर्स्टमा के छ 3 वेज भन्दैछ त्यहाँबाट 5 वेज भन्दैछ यो 15 कसरी आउँदैछ 3 into 5 भएर आउँदैछ नि त 3 5 जा 15 सो यस्तो केस आयो भने तपाईलाई सिम्पल फर्स्ट को जुन हाम्रो नम्बर अफ वेज छ अन्त सेकेन्ड को जुन नम्बर अफ वेज छ त्यसलाई मल्टिप्लाई गरिदिनुस् सो यु विल गेट योर आन्सर सपोज देयर आर 8 वेज टु गो फ्रम गान्तोक टु सिलिगुडी एन्ड 15 वेज टु गो फ्रम सिलिगुडी टु कोलकाता भन्दैको हामी सिम्पल 8 into 15 गर्थ्यौं अन्त हाम्रो आन्सर 120 हुन्थ्यो 15 8 जा 120 हुन्छ सो त्यस्तो पाराले यु क्यान डु इट ओके अब तपाईले यसरी एक एकवटा पोसिबिलिटी त हामी सानो सानोमा त क्याल्कुलेट गरिहाल्छौं ओके हामी पोसिबिलिटी केलाइहाल्छौं तर ठुलठुलोमा हामीलाई गाह्रो पर्छ सो त्यसको लागि चाहिँ वी नीड टु युज दिस सर्टकट ओके सो अर्को क्वेशन हेरौं अब हाम्रो चारवटा क्वेशन्स रहेको छ सो यहाँ के भन्दैछ यो हाम्रो एप्टिट्युड वाला क्वेशन हो यो सिम्पल अब चुज गर्ने खालको हेर्नुस् ल यो सिम्पल छ केही छैन देयर आर 20,000 people लिभिङ इन अ टाउन इन सिक्किम सो सिक्किमको एउटा टाउनमा एउटा सिटीमा 20,000 जना मान्छे छन् ओके त्यसबाट 9,000 जनाले टेलिभिजन नेटवर्क सब्स्क्राइब गरेको छ हामी यसो गरौँ जम्मा 20,000 जना मान्छे छ अब यो कस्तो खालको क्वेशन हो भने चाहिँ अब हामी यसलाई सेटले डिनोट गर्छौं ओके सो 20,000 जनाले के भन्दैछ सरी 20,000 जनामा 9,000 जनाले टेलिभिजन नेटवर्क सब्स्क्राइब गरेको छ 12,000 जनाले न्यूजपेपर सब्स्क्राइब गरेको छ अन्त 4,000 जनाले चाहिँ दुईटै सब्स्क्राइब गरेको छ भन्नुको मतलब हामी यसलाई यसरी यसलाई हामी भेन डायग्राम पनि भन्छौं ओके सो के भन्दैछ आउट अफ द 9,000 सब्स्क्राइब टु टिभी सपोज यो टिभी नेटवर्क भयो टिभी भयो यो चाहिँ के भयो न्यूजपेपर भयो ओके यो टिभी भयो न्यूजपेपर भयो म अलिकति यसको कलर चेन्ज गर्छु सो जम्मा गरेर 20,000 जना छ आउट अफ देम 9,000 सब्स्क्राइब टु टेलिभिजन नेटवर्क भनेपछि टिभी सब्स्क्राइब गर्ने 9,000 जना छ ओके त्यहाँबाट न्यूजपेपर सब्स्क्राइब गर्ने 12,000 जना छ अन्त दुईटै सब्स्क्राइब गर्ने चाहिँ कति छ भन्दाखेरि चाहिँ 4,000 जना छ ओके त्यसो भए चाहिँ दुईटै सब्स्क्राइब नगर्ने यो 20,000 जनामा चाहिँ दुईटै सब्स्क्राइब नगर्ने चाहिँ कति हुन्छ नि त त्यस्तो हैन सपोज मेरोमा म टिभी पनि नहेर्न सक्छु मेरोमा न्यूजपेपर पनि म नपढ्न सक्छु सो त्यस्तो पनि पोसिबिलिटी हुन्छ सो त्यो चाहिँ कति जना छ भनेर सोध्दैछ ओके यो चाहिँ के हो भन्दाखेरि चाहिँ बोथ यो बीचको चाहिँ जुन कमन एरिया छ त्यो चाहिँ हो बोथ ओके बोथ टिभी एन्ड न्यूजपेपर सो अब आफै हेर्नुस् जम्मा 9,000 जनाले टिभी हेर्छ ओके अन्त 9,000 जनामा
4000 जनाले टिभी पनि हेर्छ न्युजपेपर पनि हेर्छ भनेपछि टिभी मात्रै हेर्ने यो त टिभी 9000 जना त टिभी मात्रै हेर्ने होइन नि यहाँ त हामीले के भन्दैछ 9000 सब्सक्राइब टु टेलिभिजन नेटवर्क सँगसँगै 4000 जनाले त उयो पनि सब्सक्राइब गरेको छ न्युजपेपर पनि सब्सक्राइब गरेको छ भनेपछि टिभी मात्रै सब्सक्राइब गर्ने हेर्नुहोस् ल ओन्ली टिभी कति होला भनेपछि 9000 मा तपाईले 4000 सब्ट्र्याक्ट गरिदिनुहोस् 5000 हुन्छ सो यो 5000 ले चाहिँ के भयो ओन्ली टिभी भयो त्यस्तै पाराले ओन्ली न्युजपेपर पनि त होला जम्मा 12000 जनाले न्युजपेपर सब्सक्राइब गरेको छ त्यसमा 4000 जनाले न्युजपेपर र टिभी दुईटै सब्सक्राइब गरेको छ भनेपछि न्युजपेपर मात्रै सब्सक्राइब गर्ने चाहिँ यो जुन न्युजपेपर छ यो त टिभी इन्क्लुडेड हो नि त ओके किनकि यो जुन यो बोथवाला एरिया छ त्यो त यो सर्कलमा पर्दैछ भनेपछि 12400 घटाउनुहोस् त 4000 कति हुन्छ 8000 चाहिँ हाम्रो के हुन्छ ओन्ली न्युजपेपर भयो भनेपछि अब हाम्रोमा सबै आयो टिभी मात्रै हेर्ने 5000 जना रहेछ न्युजपेपर मात्रै पढ्ने 8000 जना रहेछ अन्त टिभी हेर्ने अनि न्युजपेपर पढ्ने दुईटै चाहिँ कति रहेछ 4000 जना रहेछ भनेपछि जम्मा छ हाम्रो 20000 जना कुरा बुझ्नुहोस् है जम्मा छ हाम्रो 20000 जना त्यसमा टिभी मात्रै हेर्ने कति भयो अब ओन्ली टिभी 5000 जना हियर यु क्यान सी ओके ओन्ली न्युजपेपर 8000 जना त्यहाँबाट ओन्ली बोथ हेर्ने दुईटै हेर्ने कति छ हामीले हेर्यौँ 4000 जना छ भनेपछि यो सबै जोड्नुहोस् त 8 5 13 8 + 5 13 13 + 4 17000 भनेपछि यसमा सबै इन्क्लुडेड भइगयो नि त टिभी मात्रै हेर्ने न्युजपेपर मात्रै पढ्ने अन्त टिभी न्युजपेपर दुईटै गर्ने भनेपछि को चाहिँ उब्रियो त अब भन्दाखेरि चाहिँ न त टिभी हेर्ने न त न्युजपेपर पढ्ने त्यति मात्रै पोसिबिलिटी छ नि त हाम्रोमा होइन भनेपछि त्यो चाहिँ अब कतिजना रह्यो जम्मा 20000 जना छ 17000 जना त अब यहाँ छुटिहाल्यो भनेपछि चाहिँ जुन हाम्रो डु नट सब्सक्राइब वाला चाहिँ ओके डु नट सब्सक्राइब वाला चाहिँ कति रह्यो भन्दाखेरि चाहिँ 20000 माइनस 17000 कति हुन्छ 3000 भनेपछि द करेक्ट आन्सर टु दिस क्वेसन इज 3000 दिस इज द करेक्ट आन्सर ओके सो दिस इज हाउ वी डु इट अब अर्को क्वेसन हेरौँ इन अ ग्रुप अफ बुफेलोज एन्ड हेन्स द नम्बर अफ लेग्स आर 12 मोर देन द ट्वाइस अफ नम्बर अफ हेड्स द नम्बर अफ बुफेलोज इज यो क्वेसन त धेरै देखिन्छ धेरै कम्पिटेटिभ इक्जामहरूमा एप्टिट्युड क्वेसन हो यो धेरै देखिन्छ सजिलो छ त्यस्तो ठुलो कुरा केही छैन जस्ट तपाईँलाई बुफेलोको कतिवटा लेग्स हुन्छ हेन्सको कतिवटा लेग हुन्छ त्यति मात्रै याद राख्नु पर्यो बुफेलो भनेको भैँसी भन्छौँ होइन हामी भैँसीको 4टा खुट्टा हुन्छ हेन भनेको कुखुराको 2टा खुट्टा हुन्छ भनेपछि हामी यसो गरौँ न यहाँ बुफेलो ओके त्यहाँबाट यहाँनिर हेन्स गरौँ ओके हेन्सको के हुन्छ 2 लेग्स हुन्छ अन्त बुफेलोको कति हुन्छ 4 लेग्स हुन्छ अन्त बुफेलोको 1 हेड हुन्छ ओके अन्त हेनको पनि कति हुन्छ हाम्रो 1 हेड नै हुन्छ ओके दुवैजनाको टाउको त एउटै हुन्छ नि त दुईटै बफेलो अनि हेनको अब हामीलाई के भन्दैछ इन अ ग्रुप अफ बफेलोज एन्ड हेन्स द नम्बर अफ लेग्स आर 12 मोर देन ट्वाइस द नम्बर अफ हेड्स द नम्बर अफ बुफेलोज इज अब यहाँ भैँसी कतिवटा छ भनेर सोध्दैछ ओके बुफेलो कतिवटा छ भनेर सोध्दैछ यदि बुफेलो पनि छ हेन्स पनि छ अरे त्यो ग्रुपमा कुखुरा पनि छ अन्त सबै खुट्टा जुन काउन्ट गर्दाखेरि चाहिँ 12 बेसी छ अरे सबै टाउको भन्दाखेरि चाहिँ भनेपछि हामी यसो गरौँ सबभन्दा पहिला यस्तो क्वेसन अप्रोच गर्ने चाहिँ तरिका के हो भन्दाखेरि चाहिँ लेट एक्स नम्बर अफ बुफेलोज ओके लेट एक्स नम्बर अफ बुफेलोज गरौँ अन्त लेट वाइ नम्बर अफ हेन्स गरौँ वाइ नम्बर अफ हेन्स भनेपछि एक्स नम्बर अफ बुफेलोज वाइ नम्बर अफ हेन्स भयो भने बुफेलोजमा नम्बर अफ लेग्स कति हुन्छ अन्त बुफेलोजमा नम्बर अफ हेड कति हुन्छ ओके सिमिलरली हेन्समा नम्बर अफ लेग्स कति हुन्छ ओके नम्बर अफ लेग्स कति हुन्छ अन्त हेड्स कति हुन्छ त्यो हामीले क्याल्कुलेट गर्नु छ अब सिम्पल एक्सवटा नम्बर अफ बुफेलोज छ भने नम्बर अफ लेग्स कति हुन्छ एउटा बुफेलोको 4टा लेग हुन्छ भने एक्सवटा बुफेलोको 4x वटा लेग हुन्छ त्यस्तै पाराले एउटा बुफेलोको एउटा टाउको हुन्छ भनेपछि एक्सवटा बुफेलोको एक्सवटै टाउको हुन्छ एन्ड सिमिलरली एउटा कुखुराको 2टा लेग हुन्छ भनेपछि वाइवटा कुखुराको 2y लेग्स हुन्छ अन्त एउटा कुखुराको एउटै हेड हुन्छ भनेपछि वाइवटा कुखुराको वाइवटै हेड हुन्छ यति त सिम्पल छ नि त होइन सो यति गरिसकिसकेपछि अब हामी के गर्छौँ हामीलाई इक्वेसन दिएको छ नम्बर अफ लेग्स आर 12 मोर देन ट्वाइस द नम्बर अफ हेड्स भनेपछि जम्मा नम्बर अफ लेग्स कति भयो 4x + 2y भयो कि भएन भनेपछि 4x + 2y एउटा चाहिँ खुट्टा छ यो चाहिँ कति अरे 12 मोर देन नम्बर अफ हेड्स 12 मोर देन ट्वाइस द नम्बर अफ लेग्स भनेपछि ट्वाइस द नम्बर अफ लेग्स पहिला नम्बर अफ लेग्स कति छ ओके जस्ट अ मिनट 12 मोर देन ट्वाइस द नम्बर अफ हेड्स सरी सो नम्बर अफ हेड्स पहिला कति छ
x प्लस वाई छ ओके हैन अन्त यसको पनि डबल भन्दा पनि 12 बेसी चाहिँ हाम्रो नम्बर अफ लेग्स छ सो दिस इज हाउ वी डू इट के भन्दैछ नम्बर अफ लेग्स आर 12 मोर देन ट्वाइस द नम्बर अफ हेड्स सो ट्वाइस द नम्बर अफ हेड्स यो भयो 12 मोर यो भयो एन्ड दिज आर नम्बर अफ लेग्स सो वी गट द इक्वेसन अब सल्भ गरौँ यहाँ हेर्नुहोस् ल 4x plus 2y इक्वल टु ब्र्याकेट खोल्नुहोस् त 2x plus 2y plus 12 सो यहाँ 2y र 2y त क्यान्सल आउट भइहाल्यो नि सो 4x minus 2x इक्वल्स टु 12 भयो प्लस 2x यता आयो सो 4x minus 2x कति हुन्छ भन्दाखेरि चाहिँ 6x हुन्छ ओके 6x इक्वल्स टु सरी 2x इक्वल्स टु 12 4x minus 2x 2x हुन्छ त्यहाँबाट x भनेपछि कति आयो 12 डिभाइडेड बाई 2 2 6 जा 12 सो x इज इक्वल टु 6 भनेपछि हाम्रोमा नम्बर अफ बुफेलोज कति छ 6 ओके सो दिस इज हाउ वी डू दिस काइन्ड अफ क्वेशन्स सो अर्को हेरौँ ओके सो क्वेसन नम्बर 12 इज फ्रम एल्जेब्रा यहाँ के छ क्वेसन भन्दाखेरि चाहिँ हामीलाई एउटा अननोन दिएको छ द्याट इज p त्यसको भ्यालु खोज्नु पर्ने छ एन्ड द गिवन कन्डिसन इज द्याट एउटा पोलिनोमियल छ द्याट इज x क्युब प्लस 4x स्क्वायर माइनस px प्लस 8 तपाईँले यहाँ क्युब देख्नु हुँदैछ हाइएस्ट पावर 3 छ भनेपछि यो कस्तो पोलिनोमियल हो भन्दाखेरि चाहिँ एउटा क्युबिक पोलिनोमियल हो ओके अन्त यो पोलिनोमियल चाहिँ एउटा x माइनस 2 एउटा लिनियर फ्याक्टर छ त्यसले चाहिँ एक्ज्याक्टली डिभिजिबल हुन्छ भन्दैछ अन्त तपाईँलाई याद छ जब पनि एक्ज्याक्टली डिभिजिबल हुन्छ हाम्रो रिमाइन्डर के हुन्छ 0 हुन्छ फर एक्जाम्पल इफ 8 इज एक्ज्याक्टली डिभिजिबल बाई 4 देन 4 2 जा 8 भएर चाहिँ 8 माइनस 8 रिमाइन्डर हाम्रो 0 हुन्छ भनेपछि हाम्रो मकसद चाहिँ के हो भन्दाखेरि चाहिँ रिमाइन्डर एउटा सर्टेन आउँछ त्यो रिमाइन्डरलाई चाहिँ 0 सँग इक्वेट गर्नुपर्छ एन्ड देन वी विल गेट द भ्यालु अफ दिस अननोन ओके सो हामी प्रोसिड गरौँ सल्युसनमा हामी यो जुन ठुलो पोलिनोमियल छ किनकि फ्याक्टर हो भने चाहिँ यसले x माइनस 2 ले यो ठुलो पोलिनोमियललाई डिभाइड हुन्छ भने चाहिँ हामी पहिला डिभाइड गरौँ एन्ड लेट अस सी द रिमाइन्डर अन्त रिमाइन्डर जेसुकै आओस् अब सायद यो pk टर्म्समा आउँछ रिमाइन्डर ओके अन्त त्यसलाई चाहिँ किनकि रिमाइन्डर त 0 हुन्छ नि त एक्ज्याक्टली डिभिजिबल हुन्छ भने त हैन सो 0 सँग इक्वेट गरेर वी विल गेट द भ्यालु अफ p सो लेट अस डिभाइड यसो गरौँ x क्यूब प्लस 4x स्क्वायर माइनस px प्लस 8 छ यसलाई हामीले कसले डिभाइड गर्नु छ भन्दाखेरि चाहिँ x माइनस 2 ले अब यस्तो पोलिनोमियल डिभाइड गर्दाखेरि जहिले पनि हामीले के ख्याल राख्नुपर्छ भन्दाखेरि चाहिँ हामीले फर्स्ट टर्म हेर्नुपर्छ जुन हाम्रो डिभिडेन्ट जो हाम्रो यो क्युबिक पोलिनोमियल छ त्यसको पनि फर्स्ट टर्म हेर्छौँ यो हाम्रो जुन हाम्रो डिभाइजर छ त्यसको पनि फर्स्ट टर्म हेर्छौँ अब हेर्नुहोस् त x इन्टु वाट गर्दाखेरि चाहिँ x क्युब हुन्छ x इन्टु वाट इज x क्युब भन्दाखेरि x इन्टु x स्क्वायर जा x क्युब हो कि हैन x इन्टु x स्क्वायर एउटा x उता x स्क्वायरमा दुईटा x हुन्छ तीनटा x मल्टिप्लाई गर्दा x क्युब हुन्छ अन्त यो जुन -2 छ नि यतापट्टिको -2 ले चाहिँ यो कोशनलाई मल्टिप्लाई गर्नुहोस् 2 इन्टु x स्क्वायर के हुन्छ 2x स्क्वायर सो x स्क्वायर के मुनि लेख्नुहोस् यहाँ 2x स्क्वायर अन्त साइन हेर्नुपर्छ -2 इन्टु प्लस x स्क्वायर माइनस 2x स्क्वायर हुन्छ अब हामी सब्ट्र्याक्ट गर्छौँ सब्ट्र्याक्ट गर्दा तपाईँलाई याद छ माइनसले साइन चेन्ज हुन्छ भनेपछि यो प्लस छ भने यो माइनस हुन्छ यो माइनस छ भने यो प्लस हुन्छ सो x क्युब माइनस x क्युब 0 भयो क्यान्सल आउट भयो 4x स्क्वायर अब यो माइनस हैन मुनिपट्टिको साइन हामी कन्सिडर गर्छौँ 4x स्क्वायर प्लस 2x स्क्वायर कति हुन्छ 6x स्क्वायर हुन्छ अब जुन माथिको px प्लस 8 छ त्यो झार्दिनुहोस् सो माइनस px प्लस 8 हामीले तल झार्यौँ अब सेम प्रोसेस रिपिट हुन्छ x इन्टु कति जा 6x स्क्वायर भन्दाखेरि चाहिँ x इन्टु 6x जा 6x स्क्वायर हुन्छ नि हैन 6x इन्टु x जा 6x स्क्वायर हुन्छ दुईटा x अन्त -2 इन्टु 6x कति हुन्छ -12x हुन्छ कि हुँदैन 2 6 जा 12x ओके सो यति गर्यौँ सो अगेन सब्ट्र्याक्ट गर्छौँ यो साइन माइनस हुन्छ यो प्लस हुन्छ सो यो क्यान्सल आउट हुन्छ सो अब हाम्रो के भयो 12x यो प्लस 12x हुन्छ माइनस px प्लस 8 भयो यसलाई हामी यसो गर्न सक्छौँ नि हैन यो 12x जुन छ 12x माइनस px लाई हामीले सपोज x कमन लियौँ भने यतापट्टि के उब्रिन्छ 12 उब्रिन्छ उतापट्टि के उब्रिन्छ p उब्रिन्छ सो 12 माइनस px हामी x कमन लिन सक्छौँ सो प्लस 8 हामी यसो गर्छौँ अब यहाँ हामीले सब यो जुन पोलिनोमियल हामीले बनायौँ अब फेरि यहाँ तपाईँले देख्नुहुन्छ यहाँ x छ यहाँ पनि x छ भनेपछि लास्ट एकपल्ट अझै डिभिजन हुन्छ वाइ बिकज हाम्रो जुन पावर छ त्यो सेम छ जबसम्म पावर सेम पुग्दैन तबसम्म डिभिजन हुन्छ पावर कम्ती भइसकेपछि डिभिजन हुँदैन सो x इन्टु कति जा 12 माइनस px भन्दाखेरि इट्स भेरी सिम्पल x इन्टु 12 माइनस p जा 12 माइनस px हुन्छ करेक्ट x इन्टु 12 माइनस p जा 12 माइनस px अब तपाईँले यो -2 ले 12 माइनस p लाई मल्टिप्लाई गर्नु पर्यो सो 2 इन्टु 12 माइनस p कति हुन्छ पहिला यतिकै राख्नुहोस् 2 इन्टु
12 minus p यतिकै राख्नुस् यो प्लस ए राख्नुस् ओके नाउ व्हाट विल डू इज हेर्नुस् है 2 ले हामीले 12 minus p यो एन्टायर कोशनलाई मल्टिप्लाई गरौँ सो व्हाट विल डू इज अगेन वी डू द सेम थिङ हामी सब्ट्र्याक्ट गर्छौं यो माइनस हुन्छ यो प्लस पनि माइनस हुन्छ यो क्यान्सल आउट ओके यो क्यान्सल आउट भयो भने के हुन्छ भन्दाखेरि यहाँ अब हाम्रो के उब्रियो भन्दाखेरि चाहिँ यो प्लस 8 उब्रियो ओके यो मुनिपट्टिको किनकि हामीले यो रिअरेन्ज गरेको हो नि त हैन सो प्लस 8 उब्रियो 8 प्लस 8 16 नगर्नुहोस् है हामीले यो पोलिनोमियल सिम्पल रिअरेन्ज गरेको मात्रै हो सो प्लस 8 भयो सो 8 हामी यहाँ लेख्छौं त्यहाँबाट यो माइनस अब हामीले नयाँ साइनलाई कन्सिडर गर्नुपर्ने हुन्छ सो माइनस 2 into 12 minus p यो आयो सो दिस इज द रिमाइन्डर अब यहाँदेखि उता डिभाइड हुँदैन किनकि यहाँ x को पावर 1 छ यहाँ x को पावर 0 छ अब डिग्री माइनसमा आयो मतलब डिग्री डिभाइजर भन्दा सानो भयो भने डिभाइड हुँदैन जस्तो कि रिमाइन्डर चाहिँ हाम्रो डिभाइजर भन्दा सानो आयो भने हामी डिभाइड गर्दैनौं नि त्यस्तै पाराले नाउ व्हाट विल डू इज हाम्रो जुन रिमाइन्डर छ त्यो रिमाइन्डरलाई चाहिँ हामी अब इक्वेट गर्छौं कोसँग 0 सँग किन भन्दाखेरि फ्याक्टर हो भन्दैछ नि त एक्ज्याक्टली डिभिजिबल भन्दैछ नि त भनेपछि देयरफोर हाम्रो जुन रिमाइन्डर हुन्छ त्यो रिमाइन्डर चाहिँ के हुन्छ 0 हुन्छ रिमाइन्डर हाम्रो को छ 8 minus 2 12 minus p equals to 0 करेक्ट अब हामी यसो गरौँ 8 यहाँ छँदैछ इक्वल टु माइनस यो डल्लैलाई उता लैजाउँ यो डल्लैलाई उता लैजाउँ के हुन्छ प्लस 2 12 minus p हुन्छ करेक्ट अब 2 1 जा 2 2 4 जा 8 यसरी काट्नु पाइहाल्यो सो हाम्रो के हो 12 minus p इक्वल टु 4 भयो करेक्ट अन्त माइनस p उता जान्छ अथवा माइनस p यतिकै यहाँ राख्नुस् 4 minus 12 गर्नुस् अन्त माइनस p इक्वल्स टु minus 8 so minus minus cancel out p equals to 8 the value of p is 8 भनेपछि हाम्रो option number b is the correct answer so in this way we do this kind of questions okay अर्को question हेरौँ I think this is the last question which we have to do yeah this is the last question 13th question if a and b are odd positive integers if a and b are odd positive integers अब odd positive integers भनेको के हो भन्दाखेरि चाहिँ 0 देखि उताको odd number अब नेगेटिभमा पनि अड हुन्छ नि त हैन यहाँ हामीले पोजिटिभ मात्रै कन्सिडर गर्नु भनेको छ सो 0 देखि उताको अड नम्बर के हुन्छ भन्दाखेरि चाहिँ 1 3 5 7 यस्तै ओके सो यही हो ए र बी चाहिँ यिनीहरु मतलब यही सेटबाट चाहिँ हामी लिन्छौं अन्त यदि a and b are odd positive integer then a square plus b square चाहिँ के हुन्छ भनेर सोध्दैछ अब कुरा बुझ्नुस् जुन हाम्रो a square छ a भनेको त अड हो नि त हैन a भनेको हाम्रो के हो भन्दाखेरि यो a भनेको अड हो अन्त अड को स्क्वायर b भनेको पनि अड हो ओके b भनेको पनि के हो भन्दाखेरि चाहिँ अड हो ओके अगेन अड को स्क्वायर सो अड को स्क्वायर प्लस अड को स्क्वायर हेर्नुस् है a स्क्वायर प्लस b स्क्वायर के हुन्छ भन्दाखेरि चाहिँ इभन हुन्छ व्हाई भन्दाखेरि चाहिँ अड को स्क्वायर जुन हुन्छ त्यो अडै हुन्छ ओके अन्त अड प्लस अड के हुन्छ यो पनि अड को स्क्वायर अड प्लस अड के भयो भन्दाखेरि चाहिँ अड प्लस अड इज अलवेज इवन करेक्ट अड प्लस अड इज इवन भनेपछि अड को स्क्वायर प्लस अड को स्क्वायर इज इवन अड प्लस अड इवन भनेपछि हाम्रो आन्सर हुनुपर्ने ए ओके ए हाम्रो आन्सर हुनुपर्ने बट देयर इज अ स्मल के भन्छ एउटा डिस्टिंक्सन छ यहाँनिर यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ तपाईले देख्नु हुँदैछ नि एउटा डिभिजिबल बाइ 4 एउटा नट डिभिजिबल बाइ 4 इवन त हुन्छ ओके इवन हुन्छ अन्त जो डिभिजिबल बाइ 4 हुन्छ त्यो पनि इवन हुन्छ ओके अन्त जो नट डिभिजिबल बाइ 4 हुन्छ त्यो पनि त इवन हुने चान्सेस त छ नि त फर एक्जाम्पल 10 is an even number but it is not divisible by 4 okay and then 14 is the even number but it is not divisible by 4 similarly त्यस्तै खालको धेरैवटा इभन नम्बर छ फर एक्जाम्पल 18 इज एन इभन नम्बर विच इज नट डिभिजिबल बाइ 4 सो यस्तो इभन नम्बर पनि हुन्छ जो नट डिभिजिबल बाइ 4 हुन्छ अब यहाँ चाहिँ भन्दैछ यो अडको स्क्वायर र उताबाट अडको स्क्वायर गर्दा जुन इभन नम्बर आउँछ त्यो डिभिजिबल बाइ 4 हुन्छ कि हुँदैन त्यो पनि त हामीले चेक गर्नुपर्ने हुन्छ नि त सो एउटा हामी एक दुईवटा इक्जाम्पलले चेक गरौँ फर एक्जाम्पल 3 इज एन अड नम्बर ओके 3 को स्क्वायर प्लस 5 इज एन अड नम्बर 5 को स्क्वायर पोजिटिभ अड नम्बर 3 को स्क्वायर 9 5 को स्क्वायर 14 14 प्लस 9 कति हुन्छ सरी 5 को स्क्वायर 25 25 प्लस 9 कति हुन्छ 34 इज 34 डिभिजिबल बाइ 4 नट ओके 34 इज नट डिभिजिबल बाइ 4 अब 3 र 5 हामीले चेक गर्यौं ओके अब अर्को चेक गरौँ फेरि लेट्स से कुनै पनि एउटा र्यान्डम अब जुनसुकै चेक गर्दैन हुन्छ सिंगल डिजिटमै चेक गरेको राम्रो लेट्स से 1 र 7 पनि चेक गर्न सक्छौं हैन हामीलाई कन्जिक्युटिभ त भनेको छैन नि त हामी यताउताको लिन सक्छौं सो 1 र 7 1 को स्क्वायर प्लस 7 को स्क्वायर 1 को स्क्वायर इज 1 7 को स्क्वायर इज 49 49 प्लस 1 इज 50 and the 50 is also not divisible by 4 सो तपाई जुनसुकै अड नम्बर लिनुहोस् ओके अन्त त्यो दुईटा अड नम्बरको स्क्वायर गर्नुहोस् एक एकवटाको अन्त त्यसलाई सम गर्नुभयो भने इभन नम्बर त आउँछ किनकि अडको स्क्वायर इभन हुन्छ इभन प्लस इभन इज इभन सरी अडको स्क्वायर अड हुन्छ अड प्लस अड इज इभन ओके बट
जुन त्यो इभन नम्बर आउँछ नि त्यो कहिले पनि 4 ले डिभिजिबल हुँदैन। भनेपछि यहाँ आन्सर के हुन्छ भन्दाखेरि चाहिँ जुन यो a स्क्वायर प्लस b स्क्वायर हुन्छ त्यो इभन पनि हुन्छ अन्त नट डिभिजिबल बाई 4 पनि हुन्छ। भनेपछि हाम्रो करेक्ट आन्सर हुन्छ ए एन्ड सी। यहाँ थुप्रो जनाले मिस्टेक गर्छ, सो ए इज द रङ आन्सर। इभन मात्रै होइन तर त्यस्तो इभन नम्बर जो चाहिँ डिभिजिबल बाई 4 हुँदैन। ओके, 4 ले डिभाइड गर्दैन। सो ए स्क्वायर प्लस बी स्क्वायर चाहिँ ए र बी अड नम्बर हो भने चाहिँ त्यस्तो नम्बर आउँछ जो चाहिँ इभन पनि हो तर 4 ले डिभाइड हुँदैन। ओके, सो विथ दिस वी कम्प्लिट अल 13 क्वेसन्स र हामीले जति पनि प्रिभियस इयरमा आएको इनफ्याक्ट सबै नै लगभग क्वेसन्सहरू कभर गरिसकेको छौँ एसपीएससी को। अब यहाँदेखि उता एउटा एसएससी सिक्किममा एउटा डल्लै सिरिजै आउनेछ जसमा चाहिँ हामी एकदमै बेसिक्सदेखि कभर गर्नेछौँ म्याथमेटिक्स। ओके, यहाँ हामीले बेसिक्सहरू डिस्कस गर्न सकेनौँ, एक दुईवटा क्वेसन रिलेटेड कन्सेप्ट्सहरू मात्रै डिस्कस गऱ्यौँ। बट देन त्यो जुन सिरिज आउनेछ विदिन अ मन्थ अर टू त्यहाँ हामी डल्लै बेसिक्सहरू पनि डिस्कस गर्नेछौँ। ओके, सो विथ दिस वी फिनिस दिस सेसन। तपाईँले यो सेसनको पिडिएफ डाउनलोड जुन डिस्क्रिप्सन छ हाम्रो डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुनेछ। इट विल कस्ट यु 50 रुपिज। जसले फर्स्ट 1 आवरभित्र डाउनलोड गर्नुहुन्छ द्याट इज फ्री, तर 1 घन्टाको बादमा त्यो लिङ्क हटाइनेछ, फ्री लिङ्क। अन्त तपाईँले डाउनलोड जुन पिडिएफ बाई लिङ्क छ हो त्यसबाट किन्नुपर्ने हुन्छ। ओके, सो विथ दिस वी कम्प्लिट दिस सेसन। थ्याङ्क यू सो मच। वी विल मिट इन द नेक्स्ट भिडियो। डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब एसएससी सिक्किम।